हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणम् वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्दिनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। ओम नमः शिवाय। हर हर महादेव। श्री शिव महापुराण श्रवण गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग 99 मा उपस्थित भइसकेका छौँ। 99 भागसम्म हामी आइपुगेका छौँ श्री शिव महापुराण श्रवण गर्दै आउने क्रममा। प्यारा भक्त भागवतहरू, अझै केही दिन हामीलाई श्री शिव महापुराणका यी कथाहरू श्रवण गर्नका लागि समय लाग्नेछ। केही दिनहरू लाग्नेछ हामीलाई अझै पनि। हो, विस्तृत रूपमा हामीले श्री शिव महापुराणका कथाहरू श्रवण गर्दैछौँ। यसरी न भोलि हामीले श्रवण गर्न पाइन्छ, यो सौभाग्य न हामीलाई मिल्ला न कसैले मिल्न देला। प्यारा भक्त भागवतहरू, निरन्तर नछुटाइकन कथाहरू श्रवण गर्नु पनि धेरै ठुलो कुरा हो र निरन्तर श्रवण गराइरहनु पनि यो सामान्य कुरा होइन। प्यारा भक्त भागवतहरू, विशेष हाम्रो लागि समय पनि मिल्न पर्यो, होइन र? सबै कुरा मिल्न पर्ने हुन्छ, अनि मात्र हामीले यो सबै कार्यलाई सुसम्पन्न गर्न सक्दछौँ। त्यत्तिकै हामीले आँट्दा मात्र हुने कुरा होइन। प्यारा भक्त भागवतहरू, हामीले यहाँ बुझ्दैछौँ कि धर्मको दण्ड रह्यो भने, धर्मको अलिकति भए पनि डर भयो भने, यानि कि के, धर्मलाई मानेर पापको डर भयो भने, होइन? जस्तै धर्म छ भने न हामीलाई पापको डर हुन्छ। धर्म नै मान्दैन भने कहाँबाट पापको डर हुने? यदि त्यसरी डर भयो भने धर्मको दण्डले हाम्रो रक्षा गर्छ। अब होइन, हामीले जस्तो पायो त्यस्तै जे मन लागि गर्न थालियो भने त्यसले हामीलाई नरकमा पुर्याउँछ। के कार्य गर्दा नरकमा पुगिँदो रहेछ, कस्तो कस्तो कार्य गर्दाखेरि हामीलाई लाभ हुने रहेछ, पुण्य मिल्ने रहेछ, यी कथाहरू हामीले श्रवण गर्दैछौँ। प्यारा भक्त भागवतहरू, अगाडि गएर यहाँ सुतजीले बताउनुहुन्छ, भ्रूणः स्वर्ण हरता च गोरोधि विश्वघातकः सुरापो ब्रह्महन्ता च परद्रव्यापहारकः परद्रव्यापहारकः। यहाँ भन्नुहुन्छ, यसै गरी जसले गर्भमा रहेको शिशुको हत्या गर्छ, सुन चोर्दछ, अनि गाईलाई थुन्ने काम गर्दछ, विश्वासघात गर्दछ, मदिरा पिउने काम गर्दछ, ब्राह्मणको हत्या गर्दछ, अथवा सत कर्म सत धर्ममा रहेको व्यक्तिको अपमान गर्दछ अथवा हत्या गर्छ, अर्काको धन खोज्ने कार्य गर्छ, यस्तो काम गर्नेको सङ्गत कसैले गर्छ, त्यो काम गर्दैन तर पनि सङ्गत चाहिँ त्यस्तैको गर्छ भने त्यो तप्त कुण्ड नाम भएको नरकमा जान्छ भनेर यसरी यहाँ बताइएको छ। प्यारा भक्त भागवतहरू, गुरु, बहिनी, माता, गाई र छोरीको हत्या गर्ने पनि तप्त कुम्भ नाम भएको नरकमा गिर्दछ। यसरी नै पतिव्रता स्त्री बेच्ने, धेरै ब्याज लिने, कपाल बेच्ने र आफ्नो भक्तलाई परित्याग गर्ने तप्त लोह नाम भएको नरकमा जान्छ भनेर यसरी बताइएको छ।
प्यारा भक्त भागवतहरू, जुन मनुष्यले गुरुहरूको अपमान गर्दै उनीहरूलाई दुर्वचन प्रयोग गर्छ, जसले वेदको निन्दा गर्छ, वेद बेच्दछ, जसले यहाँनिर गर्न नहुने विभिन्न कार्यहरू गर्छ, तिनीहरू सबै लावडा नाम भएको नरकमा जान्छ। चोरी गर्ने विलोहित नाम भएको नरकमा जान्छ। सामाजिक मर्यादा नाग्ने मनुष्य पनि यही नरकमा जान्छ। जुन मनुष्यले देवता ब्राह्मण पितृहरूप्रति द्वेष भाव राख्दछ, जसले रत्नमा मिलावट गरेर रत्न अथवा सुन बेच्दछ, त्यो कृमि भक्ष्य नाम भएको नरकमा जान्छ। जसले अरूलाई हानि पुर्याउने विचारले कुनै पनि अविचारले तामस यज्ञ गर्दछ, त्यो कृमिस नाम भएको नरकमा पर्छ। जुन मनुष्यले पितृ देवता र अतिथिहरूको भाग नछुट्याइकन भोजन गर्छ, जसले शस्त्रहरू बनाउँछ, त्यो लाभभक्ष्य नाम भएको नरकमा पर्छ। जुन ब्राह्मणले यहाँनिर गर्नै नहुने कार्य गर्दछ, तल्लो वर्ण शङ्कर जातिबाट हुने खालका होइन एकदम नीच कर्म गर्दछ, ब्राह्मण कुलमा चाहिँ उत्पन्न भएको छ भने त्यो पनि नरकमा जान्छ। यसरी बताइएको छ। र यज्ञ गर्दैन, अधिकार विहीनबाट यज्ञ गराउँछ, आफू जान्ने छ, आफू आचार्य छ, तर यज्ञ गराउँछ कस्तो? ब्राह्मण राखेर एकदम पढ्नै नजान्ने अथवा आचरणमा नभएको, शुद्ध पढ्न नजान्ने, तिनीहरूलाई राखेर यज्ञ गराउँछ भने यज्ञ गराउनेवाला ब्राह्मण पनि नरकमा जानु पर्दछ। सबले भनौँ हर हर महादेव। नहुने कुरा खान्छ, ब्राह्मण हो, ब्रह्म कर्म गर्छ, नहुने कार्य गर्छ, नहुने कुरा खान्छ भने पुय वह नाम भएको नरकमा जान्छ। त्यो जसले सोम रसको व्यापार गर्छ, त्यो पनि यही नरकमा जान्छ। जसले यज्ञ र गाउँको विनाश गर्छ, यज्ञ गर्न नदिने कार्य गर्दछ, गाउँको विनाश गर्ने कार्य गर्दछ भने त्यो बैतरणी नदीमा पर्छ। ल हेर्नुहोस् कहाँ पर्दो रहेछ? बैतरणी नाम गरेको ऊ त्यो नदीमा पर्दो रहेछ। प्यारा भक्त भागवतहरू, यहाँनिर धेरै कुरा यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, अब यहाँनिर नव यौवन मत्तास मर्यादा भेदिनश्चये ते कृम्याम यान्त्य शौचाश्च कुलटा जीविनश्चये। यहाँनिर भनिन्छ यसरी नै जसले यौवनले ज्यादै उन्मत्त भएर धर्मको मर्यादा बिर्सिन्छ, अपवित्र आचरण गर्दछ, छल कपट गरेर आफ्नो जीवन निर्वाह गर्छ, त्यो कृत्य नाम भएको नरकमा पर्छ। त्यसैले यस्ता कार्यहरू गर्न हुँदैन। र जसले चाहिँ यस्तो कार्य नगरिकन पनि आरोप प्रत्यारोपहरू लगाउँछ नि, होइन, कति त अब आरोप प्रत्यारोपहरू पनि लगाउँछन्, त्यत्तिकै गरे हुँदैन गल्ती, होइन। अब त्यसलाई चाहिँ बदनाम गराउनका लागि त्यसले यस्तो बोलिदियोस् भन्ने हिसाबका चाहिँ उनीहरूले विभिन्न हावभाव देखाउँछन् अथवा त्यस्तो चाहिँ बोल्ने उनीहरूलाई बाध्य बनाउँछन्। अनि त्यहाँबाट त्यसलाई चाहिँ उनीहरूले एउटा इस्यु बनाएर अनि सबैको बेइज्जत गरिदिन्छन् भने तिनीहरू पनि महाभयानक नरकमा जान्छन्, चाहे उनीहरूले जस्तो सुकै पुण्य कर्म गरून्। ल हेर्नुहोस् त, गर्दै नगरेको कार्यलाई यसले यस्तो कार्य गर्यो अथवा गर्न चाह्यो, यस्तो भाव देखायो अब भनेर त्यतिकै आरोप प्रत्यारोपहरू लगाउँछन् भने उनीहरू कहिले पनि नउक्सिने त्यो नरकमा जान्छन्। चाहे उनीहरूले 18 पुराणको श्रवण गरून्, चाहे उनीहरूले जतिसुकै पुराणको श्रवण गरून्, तर पनि उनीहरूको मुक्ति हुँदैन। श्री शिव महापुराणले पनि, श्री शिव महापुराण श्रवणले पनि मुक्त गर्न नसकेको अरू केबाट मुक्त हुन सक्दछ र व्यक्ति भनेर यसरी बताइन्छ प्यारा भक्त भागवत। त्यसैले यस्तो झुटा आरोप प्रत्यारोपहरू लगाएर अरूलाई बदनाम गर्ने, अरूलाई फसाउने, अरूलाई चाहिँ तथनाम भन्ने, अरूलाई गाली गर्ने, अरूलाई होच्याउने यस्तो काम, अरूको मान मर्यादालाई विचारै नगरिकन मर्यादा भन्दा बाहिर गएर मान मर्दन गर्दछन् भने उनीहरू पनि कहिल्यै पनि उक्सन नसक्ने यस्ता विकराल नरकहरूमा पर्दछन्। यसरी बताइएको छ। छल कपट गरेर आफ्नो जीवन निर्वाह गर्दछ, अपवित्र आचरण गरेर त्यो
कृत्य नाम भएको नरकमा पर्छ, जसले अनावश्यक रूपमा रुख काट्दछ। आवश्यकै छैन त त्यत्तिकै भइरहेको रुखलाई त्यत्तिकै विनाश गर्दछ भने त्यो असीपत्रवन नाम भएको नरकमा जान्छ। जसले भेडाहरू बेचेर आफ्नो जीवन निर्वाह गर्छ, त्यो पशुहरूको हिंसा गर्ने कसाई, भ्रष्टाचारी, ब्राह्मण, क्षत्रिय, वैश्य, काँचो झिङ्गटी वा इँटा पकाउन आगो बाल्ने बन्हीज्वाल नाम भएको नरकमा उनीहरू पर्दछन्। जसले व्रतहरू लोभ गराएको छ तथा जो आफ्नो आश्रमबाट खसेको छ, यी दुवै के सन्दंश नाम गरेको नरकमा पर्दछन्। यसरी बताइएको छ। जसले ब्रह्मचारी भएर पनि स्वप्नमा उनीहरूले चाहिँ आफ्नो तेज स्खलन गराउँछन् भने उसले पनि के गर्नुपर्दछ? नरकमा जानुपर्दछ भनेर बताइएको छ। त आफू चाहिँ ब्रह्मचारी हुँ भन्छ तर यहाँ नगर्ने कार्य गर्छ भने ऊ आफ्नो आश्रमबाट खस्यो, होइन र? ब्रह्मचर्य फाल्टै एउटा आश्रम हो, ब्रह्मचारी आश्रम। त त्यसबाट ऊ खस्छ, त खसिसकेपछि ऊ नरकमा जान्छ। यस प्रकारले अनेकौं नरकहरू छन् जसमा पापीहरूलाई दण्ड दिइन्छ भनेर यहाँ सुतजी बताउनुहुन्छ। सनत कुमारले वेदव्यासजीलाई बताउँदै हुनुहुन्छ। यसभन्दा पहिले बताएका पापहरू जस्तै अरू पनि हजारौं पाप कर्म छन् जसका प्रभावले मनुष्यले नरकमा परेर यातना भोग्नु पर्दछ। जुन मनुष्यले मन, वचन र क्रियाद्वारा आफ्नो वर्ण र आश्रम विरुद्धको काम गर्दछन् तिनीहरू नरकमा अवश्य पर्दछन् भनेर बताइएको छ। ती नरकमा शिर तलतिर पारेर, ती जति पनि नरकमा पर्नेवाला छन् तिनीहरूलाई शिर तलतिर पारेर झुन्ड्याइदिन्छन् र प्राणीहरूले त्यहाँनिर विभिन्न खालका नि हिंस्रक प्राणीहरूले उनीहरूलाई दुःख दिन्छन्। यसरी बताइएको छ प्यारभक्त भागवतहरू। ती पापीहरूले नरकको यातना भोगेपछि सिलसिलाबद्ध रूपमा उन्नति गर्दै स्थावर, किरा, जलचर, पक्षी, पशु, मनुष्य, देवता, मुमुक्षु हुँदै अन्तमा मोक्ष प्राप्त गर्दछन्। तर फेरि अब मनुष्य भइसकेपछि फेरि त्यस्तै पाप गर्छन् भने त फेरि उनीहरू त फेरि के भए? फेरि नरकमा जाने भए प्यारभक्त भागवतहरू। यसरी बुझ्नु पर्दछ। त कर्म गर्नेवाला, कर्म गरेर पुण्य बढाउनेवाला भनेको मनुष्य मात्र हो। जस्तै मनुष्य योनिमा मात्र हो, अरूले त भोग गर्छन्। अरू योनिमा त हाम्रो भोग मात्रै हुन्छ, होइन? अब पशुपक्षीलाई केही थाहा हुन्छ त धर्म गर्नुपर्छ, अथवा पशुपक्षीले गएर काहीँ दान गर्छन् त? गर्दैनन्। त उनीहरूले के गर्छन्? खाने काम गर्छन्। त उनीहरूले भोग भोग्ने मात्र काम गर्दछन् भने मनुष्य किन बनाइयो त भन्दा तिनै चराचुरुङ्गी हामी थियौँ होला, अब हामीलाई नै मनुष्य बनाएर अब तिमीले भोग मात्र भोग्ने होइन है, अब तिमीले मोक्ष हुने कार्य पनि गर्नुपर्दछ भनेर परमात्माले हामीलाई त्यो मनुष्यको स्वरूप बनाइदिनु भएको हुन्छ। तर हामीले यसलाई बुझ्दैनौँ अनि हामी फेरि नरकमा पर्छौँ। ल हेर्नुहोस् प्यारभक्त भागवतहरू, यो कुरालाई हामीले बुझ्नु पर्दछ। र स्वर्ग र नरकमा बारम्बार जीवहरू यसरी पढिरहन्छन् यसरी बताइएको छ। जुन पापीले आफ्नो पापको प्रायश्चित गर्दैन नि त्यो त नरकमा जान्छ अवश्य पनि। त के गर्नुपर्छ? पापको प्रायश्चित गर्ने काम गर्नुपर्छ। त पापको प्रायश्चितै गर्दैन उसले भने त ऊ सिधै के हुन्छ? नरकमा जान्छ। यसरी बताइएको छ प्यारभक्त भागवतहरू। त नरकमा जाने काम हामीले गर्न भएन। यसको मतलब यो कुरा हामीले बुझ्न पर्यो, नरकमा जान भएन। ल हेर्नुहोस्, त नरकमा जाने काम हामी आफैले गर्छौँ भने यो त हाम्रो लागि के भयो? यो त खराब भयो। त हामीले के गर्यौँ? नरकमा जाने काम गर्यौँ प्यारभक्त भागवतहरू। यसै कारणले गर्दा हामीले के गर्नुपर्दछ? प्रायश्चित्त गर्नुपर्दछ। यसरी बताइएको छ। अब जसले प्रायश्चित्त गर्दछ उनीहरूको उद्धार पनि हुन्छ प्यारभक्त भागवतहरू। अब यहाँनिर हजारौं अनेकौं प्रकारका नरकहरूको बारेमा वर्णन गरिएको छ। अब जसले चाहिँ यहाँनिर धर्म विरुद्धको कार्य गर्दछ उनीहरू पनि नरकमै पर्दछन् भनेर बताइएको छ। अब प्रायश्चित्त गर्ने सिलसिलामा मनुले ठुलो पापका लागि ठुलो र सानो पापका लागि सानो प्रायश्चित्त भनेर बताएका छन्। जो मनु हुनुहुन्छ उहाँले यसरी बताउनु भएको छ। ती अशेष कर्महरूका लागि जुन जुन प्रायश्चित्त बताएका छन् तिनीहरू सबैमा भगवान शिवको स्मरण सर्वोत्कृष्ट प्रायश्चित्त हो भनेर बताइएको छ। भगवान शिवको जसले स्मरण गर्दछ त्योभन्दा ठुलो प्रायश्चित्त अर्को हुन सक्दैन।
जुन मनुष्यले पाप कर्म गरेपछि उसको मनमा पश्चाताप हुन्छ त्यसका लागि एकमात्र भगवान शिवको स्मरण सर्वोत्तम प्रायश्चित्त हो भनेर बताइएको छ। किनकि बिहान साँझ रात र मध्य दिन समेतमा भगवान शिवको स्मरण गर्ने मनुष्य पाप रहित भएर शिवलोकमा जान्छ। भगवान शिवको स्मरण गर्ने मनुष्यका सबै पाप नष्ट हुने भएकाले उसले स्वर्ग वा मोक्ष प्राप्त गर्छ भनेर बताइएको छ। जसको मन जप होम र पूजा गर्दा भगवान शिवमा एकाग्र हुन्छ त्यो मुक्त हुन्छ। जुन मनुष्य श्रद्धापूर्वक सधैँ भगवान शिवको स्मरण गर्छ त्यसका सबै पातक नष्ट हुन्छन्। यसकारण त्यो कहिल्यै नरकमा पर्दैन। नरक र स्वर्ग पाप र पुण्यका दुईटा नाम हुन्। यिनीहरूमध्ये एउटा दुःखदायक र अर्को सुखदायक हुन्छ भनेर बताइएको छ। यथार्थमा कुनै पनि पदार्थ दुःखदायक वा सुखदायक हुँदैनन् अथवा छैनन्, किनकि सुख र दुःख मनको विचार मात्र हो। यज्ञ नै परब्रह्म हो भने ज्ञान नै तात्विक बोधको कारण हो। यो समग्र संसार ज्ञानमय छ, यहाँ त्यो परम विज्ञान बाहेक केही पनि छैन। यसरी बताइएको छ। प्राचीन कालमा पार्वतीले अनेकौं प्रकारका अलौकिक कथा सुनिसकेपछि भगवान शिवलाई प्रणाम गरेर यही कुरा सोध्नु भएको थियो कि पार्वतीले भन्नुभएको थियो, हे स्वामी, मैले तपाईँको कृपाले सबै कुरा जाने पनि, जुन मन्त्रद्वारा जुन विधिले जसरी तपाईँको पूजा हुन्छ त्यो पनि मैले जाने। अहिले पनि मेरो मनमा काल चक्रका बारे जान्ने जिज्ञासा भइरहेको छ प्रभु। यसकारण अब मलाई मृत्युको लक्षण के हो, आयुको प्रमाण के हो, यी कुराका सम्बन्धमा विस्तारपूर्वक बताइदिनुहोस् भनेर उनै भगवती पार्वतीले साम्बसदा शिवसँग प्रश्न गर्नुभएको थियो। त श्री साम्बसदा शिवले अगाडि गएर यहाँनिर भन्नुहुन्छ, हे देवी, यदि अचानक शरीर सबैतिर सेतो वा पहेँलो भयो र माथिबाट केही रातो देखियो भने त्यो मनुष्यको मृत्यु 6 महिनाभित्र हुन्छ भनेर जान्नुपर्दछ। यसरी बुझ्नु पर्दछ। यदि मुख कान आँखा र जिब्रो चेष्टा रहित भयो भने 6 महिनाभित्रै मृत्यु हुने बुझ्नु पर्दछ। जसले रुरु मृगको पछि लागेको शिकारीको आवाज चाँडै सुन्छ त्यसको मृत्यु 6 महिनाभित्र हुन्छ भन्ने जान्नु पर्दछ। जुन मनुष्यले सूर्य चन्द्रमा वा अग्निको सान्निध्यबाट उत्पन्न हुने प्रकाश देख्दैन त्यो 6 महिनाभन्दा धेरै बाँच्दैन भनेर बताइएको छ। जुन मनुष्यको देब्रे हात 6 महिनासम्म नियमित फरफराइरहन्छ त्यसको मृत्यु 1 महिनामा हुन्छ भनेर बताइएको छ। 6 महिनासम्म फरफराई गर्छ भने अब त्यसको 1 महिना उता उसको मृत्यु हुन सक्दछ अथवा मृत्युजन्य कुनै पनि दुर्घटना हुन सक्दछ। जुन मनुष्यका सबै अङ्गमा आलस्यपन आउन थाल्छ, तालु सुक्छ, त्यो 1 महिनासम्म मात्र जीवित रहन्छ। यसै गरी वात पित्त र कफका कारणले जसको नाकबाट पानी बग्न थाल्छ त्यो मनुष्य 15 दिनभन्दा धेरै बाँच्दैन। यदि मुख र घाँटी सुक्न थाल्यो भने 6 महिनामा आयु सकिने बुझ्नु पर्दछ। जसको जिब्रो सुन्निएको छ, दाँत विकार देखिन थाल्यो भने त्यसको मृत्यु 6 महिनाभित्र हुन्छ। यी चिन्हका आधारमा मृत्युलाई चिन्नु पर्दछ। जल तेल घिउ र ऐनामा आफ्नो अनुहार नदेख्ने मनुष्यको आयु 6 महिनाभन्दा धेरै हुँदैन। जसले जलमा हेर्दा आफ्नो छाया देख्दैन, ऐनामा हेर्दा देख्दैन, तेलमा हेर्दा देख्दैन भने अब त्यसको मृत्यु 6 महिनाभित्र हुन्छ। जुन मनुष्यले आफ्नो छाया शिर रहित भएको देख्दछ, आफू हिँड्दैछ, घामबाट पर्ने छाया चाहिँ आफ्नो शिर देख्दैन, उसले त्यो छायामा आफ्नो धड मात्र देख्दछ भने अब त्यसको मृत्यु 1 महिनामा हुन्छ। 1 महिनासम्म मात्र त्यो व्यक्ति जीवित रहन्छ भनेर बताइएको छ। यहाँनिर भन्नुहुन्छ साम्बसदा शिवले पार्वतीलाई, मैले अङ्गहरूमा देखिने मृत्युको लक्षण बताएँ। अब बाहिर देखिने लक्षणहरूको बारेमा बताउँछु, ध्यानपूर्वक सुन। जुन मनुष्यले चन्द्रमण्डल र सूर्यमण्डल कान्तिविहीन र रातो देख्छ त्यो मनुष्यको 15 दिनमा मृत्यु हुन्छ। जसले अरुन्धती, महायान र चन्द्रमालाई देख्दैन, ताराहरूलाई देख्दैन, त्यो मनुष्य 1 महिनासम्म जीवित रहन्छ। जुन मनुष्यलाई ग्रहहरूले देखे पनि दिशाहरूको ज्ञान हुँदैन त्यसको मृत्यु 6 महिनामा हुने निश्चित छ। जुन मनुष्यले उतथ्य नाम भएको तारा, ध्रुव तारा, सूर्यमण्डल देख्दैन, रात्रिमा इन्द्रधनुष र दिनको मध्याहमा उल्का पात भएको देख्दछ भने वा गिद्ध वा कागले घेरिएको छ भने त्यो मनुष्यको आयु 6 महिनाभन्दा धेरै हुँदैन अथवा उसलाई कुनै न कुनै घाटा हुन्छ, उसलाई सङ्कट पर्छ। जुन मनुष्यले अनायास रूपमा सूर्य र चन्द्रमालाई राहुले ग्रस्त पारेको देख्छ, अनायास रूपमा ग्रहण लागेको पनि छैन तर त्यत्तिकै उसले मात्रै त्यस्तो देख्छ भने, सबै दिशा घुमेको अनुभूति गर्छ भने त्यसको मृत्यु 6 महिनामा हुने निश्चित छ।
यदि अनायास रूपमा नीला झिँगाले मनुष्यलाई घेरे भने त्यो मनुष्य 1 महिनाभन्दा धेरै बाँच्दैन। नीला नीला खालका ठुला ठुला झिँगाहरू आउँछन्, आफ्नो वरिपरि घुमिरहन्छन् भने कहीँ न कहीँ सङ्कट पर्न सक्छ, समस्या पर्न सक्छ। यदि कुनै मनुष्यको शिरमा गिद्ध, काग वा परेवा बस्यो यदि भने त्यो मनुष्यको मृत्यु 1 महिनाभित्रै हुन्छ। तत्कालै मृत्यु निवारणका लागि यहाँनिर उपाय गरिहाल्नुपर्छ भनेर बताइएको छ। प्यारा भागवतहरू। तब पार्वती माताले अगाडि गएर यहाँ प्रश्न गर्नुभयो, हे महादेव, कालबाट आकाशको विनाश हुन्छ। त्यो भयानक काल धेरै डरलाग्दो छ प्रभु। त्यो स्वर्गको पनि एक्लो अधिपति हो। तपाईँले त्यसलाई भस्म बनाइदिनु भएको थियो, तर उसले अनेकौं स्तोत्रद्वारा तपाईँको स्तुति गरेकाले तपाईँ फेरि सन्तुष्ट हुनुभएकाले त्यो काल फेरि आफ्नो रूपमा फर्किएपछि तपाईँले उसलाई तिमी सबैतिर घुमे पनि तिमीलाई कसैले देख्ने छैन भन्ने वरदान दिनुभएको थियो प्रभु। तपाईँको कृपा दृष्टि र वर पाएकाले त्यो काल धेरै प्रभावशाली भएको छ। यसैले त्यो काललाई नष्ट गर्ने कुनै साधन छैन र मनुष्यहरूको मृत्यु हुने लक्षण उनीहरूले प्राप्त गरे भने अब त्यो मृत्युलाई टार्न सक्ने कुनै पनि साधन छैन त? यदि छ भने मलाई त्यसका बारेमा बताइदिनुहोस् प्रभु। किनकि तपाईँ योगीहरूको शिरोमणि हुनुहुन्छ, स्वतन्त्र परमात्मा हुनुहुन्छ। तपाईँले आफ्नो शरणमा परेकोलाई उपकार गर्नुहुन्छ प्रभु। यसरी सोध्नुभयो। त साम्ब सदा शिवले अगाडि गएर भन्नुहुन्छ, देवी, देवता, दैत्य, यक्ष, राक्षस, नाग र मनुष्य लगायत कसैले पनि कालको विनाश गर्न नसक्ने यसरी देखिएको छ अथवा नसक्ने हुन्छ। कालको विनाश गर्न को सक्छ? तैपनि जुन ध्यानमा एकाग्रतापूर्वक लागेका योगी छन् तिनीहरूले शरीर धारण गरेका भए पनि सजिलै काललाई नष्ट गरिदिन्छन्। यो पञ्चभौतिक शरीर सधैँ ती भूतहरूका गुणले परिपूर्ण भएर उत्पन्न हुन्छ, तिनीहरूमै समायोजित हुन्छ। अर्थात् माटोबाट बनेको शरीर माटैमा मिल्छ। आकाशबाट वायु, वायुबाट तेज, तेजबाट जल, जलबाट पृथ्वी उत्पन्न हुन्छ। यी पृथ्वी सहितका भूत सिलसिलाबद्ध रूपमा आफ्नो कारणमा समायोजित हुन्छ। पृथ्वीका 5, जलका 4, तेजका 3 र वायुका 2टा गुण हुन्छन्। आकाशको एउटा मात्र गुण हुन्छ, त्यो के हो? शब्द। पृथ्वी लगायतमा जुन गुण छन् तिनीहरूलाई शब्द, स्पर्श, रूप, रस र गन्ध भनिन्छ। आफ्नो गुण परित्याग गरेपछि भूत नष्ट हुन्छ भने गुणलाई स्वीकार गर्दा फेरि उत्पन्न हुन्छ। यी 5वटा भूतको यथार्थ स्वरूप हो। यसकारण काललाई पराजित गर्ने चाहना भएका योगीले प्रत्येक दिन आफ्नो कालमा तिनीहरूका अंशरूपी गुणहरूको चिन्तन गर्नुपर्छ। योगका ज्ञाताले आनन्ददायक आसनमा बसेर प्राणायामका माध्यमद्वारा योगको अभ्यास गर्नुपर्दछ। यदि योगी छ भने रात्रिमा मनुष्यहरू सुतिसकेपछि बत्ती निभाएर अन्धकारमा योग गर्नुपर्दछ। यदि यस्तो मृत्युको लक्षण देखा पर्न थाल्यो भने यसरी योगको अभ्यास गर्दा चोरी औँलाले दुवै कान बन्द गरेर 2 घडीसम्म थिचेर राख्नुपर्छ। त्यस समयमा अग्निबाट अभिप्रेरित भएको शब्द सुनिन्छ। यसका कारणले साँझपछि खाएको अन्न एक क्षणमा पच्छ र सबै रोग, ज्वर लगायतका धेरै उपद्रवहरू तत्कालै नष्ट हुन्छन्। जुन साधकले प्रत्येक दिन यसरी 2 घडीसम्म शब्द ब्रह्मसँग साक्षात्कार गर्छ उसले मृत्यु र कामलाई पराजित गरेर जगतमा इच्छा अनुसार घुम्दै सबैको ज्ञात र समभाव सम्पन्न भएर सबै प्रकारका सिद्धिलाई प्राप्त गर्छ। आकाशमा वर्षाले परिपूर्ण भएको बादल गर्जे जस्तै गरी त्यो शब्द ब्रह्म सुनेको योगी तत्कालै सांसारिक बन्धनबाट मुक्त हुन्छ। त्यसपछि योगीले प्रत्येक दिन चिन्तन गरेको त्यो शब्द सिलसिलाबद्ध रूपमा सानोभन्दा सानो हुँदै जान्छ। यसरी मैले तिमीलाई शब्द ब्रह्मको चिन्तन गर्ने सिलसिलामा यी कुराहरू बताइदिए। जसरी धान प्राप्त गर्ने अभिलाषा भएको मनुष्यले पराल छाडिदिन्छ त्यसै गरी मुक्ति प्राप्त गर्ने इच्छा भएको योगीले सबै प्रकारको बन्धन परित्याग गर्नुपर्दछ र परित्याग पनि गर्दछ। जसले यस प्रकारको शब्द ब्रह्म पाएर पनि अरू वस्तु प्राप्त गर्ने अभिलाषा राख्दछ भने त्यसले मुक्काले आकाशलाई हिर्काएर भोक र तिर्खाको कामना गरेको ठहर्दछ। त्यसको कुनै अर्थ छैन। यो शब्द ब्रह्म नै सुखदायक, मुक्तिको कारक तत्त्व, बाहिर र भित्रको भेद रहित, अविनाशी, सबै प्रकारका उपाधि रहित परब्रह्म हो भनेर बुझ्नुपर्छ। यसका विषयमा ज्ञान प्राप्त गर्ने मनुष्य मुक्त हुन्छ। जुन मनुष्यले कालको पासोबाट मोहित भएर शब्द ब्रह्मलाई चिन्दैन त्यो पापी र अविवेकी पुरुष कालको पासोमा परिरहन्छ। मनुष्यले परब्रह्मलाई प्राप्त नगरेसम्म यो संसारमा जन्म लिइरहनु पर्दछ।
परम तत्त्वको ज्ञान भइसकेपछि ऊ जन्म र मृत्युको बन्धनबाट यथार्थ रूपमा मुक्त हुन्छ। मनुष्यको साधनाको सबैभन्दा ठुला शत्रु निद्रा र आलस्य हुन् भनेर बताइएको छ। यसकारण मनुष्यले यी शत्रुलाई पराजित गरेर सजिलो आसनमा बसेर प्रत्येक दिन शब्द ब्रह्मको अभ्यास गर्नुपर्छ। 100 वर्ष उमेर भएको वृद्ध मनुष्यले आजीवन यसको अभ्यास गर्यो भने उसको शरीर रूपी खावले मृत्युलाई पराजित गर्छ। उसलाई प्राणवायुको शक्ति बढाउने आरोग्यता प्राप्त हुन्छ। वृद्ध मनुष्यमा पनि ब्रह्मको अभ्यासबाट लाभ हुने विश्वास रहेको देखिन्छ भने युवा मनुष्यको साधना पूर्ण फलदायी नहुने कुरै छैन। यो शब्द ब्रह्म ओमकार मन्त्र बीज र अक्षर नभएर अनाहत नाद अर्थात् स्वतस्फूर्त निस्कने शब्द हो। यसको उच्चारण नगरी चिन्तन हुन्छ। यो शब्द ब्रह्म ज्यादै कल्याणदायक भएकाले शुद्ध बुद्धि भएको मनुष्यले एकाग्रतापूर्वक यसको चिन्तन गर्दछन्। यसकारण शब्द नै प्रकारका, अब शब्द के भनिएको छ यहाँ, शब्द नै अनेक प्रकारका बताइएको छ। त्यसमा 9 प्रकारको शब्दको बारेमा बताइन्छ। म तिनीहरूका विषयमा बताउँछु। ती शब्दहरूलाई नाद सिद्धि पनि भनिन्छ। ती शब्द सिलसिलाबद्ध रूपमा घोष, खलबल, कांस्य, काँसो लगायत श्रृङ्ग, सिंह लगायत घण्टा, वीणा लगायत बाँसुरी, दमाहा, शङ्ख र मेघको गर्जना यी 9 प्रकारका शब्द परित्याग गरेर तुङ्कारको अभ्यास गर्नुपर्छ। यसरी सधैँ ध्यान गर्ने योगी पाप र पुण्यमा आसक्त हुँदैन। हे देवी, हे पार्वती, यसरी योगको अभ्यास गरेर सुन्ने प्रयास गर्दा पनि जब योगीले ती शब्दहरू सुन्दैनन् र अभ्यास गर्दा गर्दा मृत्युको नजिकमा पुग्छ, त्यस समयमा पनि उसले दिनरात अभ्यास गरिरहनु पर्दछ। यसो गरेपछि 7 दिनमा त्यो मृत्युलाई पराजित गर्ने शब्द ब्रह्म प्रकट हुन्छ। 7 दिनमा प्रकट हुन्छ। 15 दिन 1 महिनाको मृत्युको कुरा छैन। त्यो शब्द 9 प्रकारको हुन्छ। अब म त्यसका विषयमा यथार्थ रूपमा बताउँछु। हे पार्वती, यसरी प्रकट हुने सिलसिलामा सबैभन्दा पहिले घोषात्मक नाद प्रकट हुन्छ। त्यो उत्तम नादले सबै रोग नष्ट गरिदिएर मनलाई वशमा गरेर आफूतिर तानिदिन्छ। दोस्रो नाद कांक्ष्य हो, जसले प्राणहरूको गति रोकिदिन्छ। त्यसले विष, भूत र ग्रह लगायतलाई बन्धनमा पारिदिनेमा कुनै दुविधा छैन। उनीहरूलाई ग्रह पनि लाग्दैन। तेस्रो नाद श्रृङ्ग हो, जुन अविचारसँग सम्बन्धित छ, जसलाई शत्रुको उच्चाटन र मारणमा प्रयोग गर्नुपर्छ। चौथो नाद घण्टा हो, जसको भगवान शिवले उच्चारण गर्नुहुन्छ। यो नादले सबै देवतालाई आकर्षित गर्छ भने पृथ्वी लोकका मनुष्यको त कुरै भएन। यक्ष र गन्धर्वका कन्याहरूले त्यो नादबाट आकर्षित भएर योगीलाई उसको इच्छाअनुसार महासिद्धि दिन्छन्। उसका अन्य अभिलाषाहरू पनि परिपूर्ण गरिदिन्छ। पाँचौं नाद वीणा हो, जुन योगीले सधैँ सुनिरहेका हुन्छन्। त्यो वीणा नादबाट टाढा हेर्ने शक्ति प्राप्त हुन्छ। के हुन्छ? टाढा हेर्ने शक्ति चाहिन्छ भने वीणा नादलाई जगाउनुपर्छ। बाँसुरी नादको ध्यान गर्ने योगीलाई सबै तत्त्व प्राप्त हुन्छन् भने दमाको चिन्तन गर्ने योगी वृद्धावस्था र मृत्युको डरबाट मुक्त हुन्छ। शङ्खनादको ध्यान गर्ने योगीलाई आफ्नो इच्छाअनुसारको रूप धारण गर्ने शक्ति प्राप्त हुन्छ। मेघनादको चिन्तन गर्ने योगीले कहिल्यै सङ्कटको सामना गर्नु पर्दैन। जसले प्रत्येक दिन ज्यादा एकाग्रतापूर्वक तुङ्कारको ध्यान गर्छ, त्यसका लागि केही पनि असाध्य छैन भनेर बताइएको छ। ओम सबैको ज्ञाता, सबैमा समान भाव राख्ने, इच्छाअनुसारको रूपधारी भएर सबैतिर घुम्दछ, कहिल्यै विकारहरूका बसमा पर्दैन। त्यो साक्षात् भगवान शिव हो। यसरी मैले तिमीलाई शब्द ब्रह्मको 9 स्वरूपका विषयमा यथार्थ रूपमा बताइदिएँ हे देवी भनेर यसरी उनी भगवान शिवले पार्वतीलाई भन्दै हुनुहुन्छ। सबले भनौँ हर हर महादेव। अब पार्वतीले अगाडि गएर फेरि प्रश्न गर्नुहुन्छ। हे पतिदेव, हे स्वामी, अब मलाई योगीले योगको आकाश रूपी वायुपद प्राप्त गर्ने उपायका बारेमा बताइदिनुहोस्। म त्यो जान्न चाहन्छु। अब योगीले योगको आकाश रूपी वायुपद कसरी प्राप्त गर्छन् त? यसरी सोधिसकेपछि भगवान साम्ब सदा शिवले अगाडि गएर बताउनुहुन्छ। यो हामीले थोरै हिसाबले, सानो हिसाबले बुझ्दैनौँ प्यारा भक्त भागवतहरू। यसलाई अलिकति गहिरो चिन्तन गर्नुपर्ने हुन्छ। त हामीले बुझ्दछौँ। जब बुझ्दछौँ त्यस पछाडि त हामीमा अझ भक्ति दृढ भएर जान्छ। ओहो, यस्तो गर्नुपर्ने रहेछ प्यारा भक्त भागवतहरू।
त मन पनि शान्ति हुन्छ हामीले यी कार्यहरू गर्न थालेपछि। त श्री शिवजीले अगाडि गएर भन्नुहुन्छ, यसभन्दा पहिले मैले योगीको कल्याणलाई दृष्टिगत गरेर सबै कुरा बताइदिएँ हे देवी, जसका आधारमा योगीले काललाई पराजित गरेका थिए। योगीले वायुको रूप धारण गर्ने बारेमा पनि बताइएको छ। यसैले योग शक्तिका आधारमा मृत्यु हुने दिन थाहा पाएपछि एकाग्रतापूर्वक प्राणायाममा लाग्नुपर्छ। यसो गर्दा 15 दिनमा त्यो आएको काललाई पराजित गर्न सकिन्छ। आफ्नो हृदयमा रहेको प्राणवायुले सधैँ अग्निलाई प्रज्वलित बनाइदिन्छ। यसकारण त्यसलाई अग्निको सहयोगी बताइएको छ। यो बाहिर र भित्र सबैतिर परिपूर्ण र ठुलो छ। ज्ञान विज्ञान उत्साह समेतको उत्पत्ति वायुबाटै हुन्छ। यसकारण जसले वायुलाई पराजित गर्छ उसले समग्र जगतमा विजय प्राप्त गर्छ। यसमा कुनै दुविधा छैन। यसकारण योगको साधकले वृद्धावस्था र मृत्युलाई पराजित गर्ने अभिप्रायले सधैँ दृढ निश्चय हुनुपर्दछ। किनकि योगमा एकाग्र भएर लागेको योगीले दृढ निश्चय हुँदै ध्यानमा तत्परतापूर्वक लाग्नुपर्दछ। जसरी लोहारले मुखले ढुङ्ग्री फुकेर यो वायुद्वारा आफ्नो सबै कार्य सिद्ध गर्छ, त्यसै गरी योगीले प्राणायामको अभ्यास गर्नुपर्दछ। यसरी प्राणायाम गर्दाका समयमा जसको ध्यान गरिन्छ उहाँ आफ्नो आराध्य देवता हजारौं शिर, आँखा, गोडा र हात सम्पन्न हुनुहुन्छ भनेर हामीले स्मरण गर्नुपर्दछ। सबै ग्रन्थीहरूलाई ढाकेर तिनीहरूभन्दा 10 अङ्गुल अगाडि रहनु भएको छ भनेर हामीले ध्यान गर्नुपर्दछ। आरम्भमा ब्यारीतिर, अन्तमा शिरोमन्त्रसहित 3 पटक गायत्री जप गरेर वायुलाई रोकिराख्नुपर्दछ। ब्यारीतिर, अन्तमा शिरो मन्त्रसहित, जुन आरम्भमा ब्यारीति हुन्छ, अन्तमा शिरो मन्त्र हुन्छ, यो सहित के गर्नुपर्दछ? गायत्री मन्त्र जप्नुपर्दछ। हामीले गायत्री मन्त्र त सुन्छौँ नि होइन, टिभी हुँदी, रेडियो हुँदी, तर त्यो गायत्री मन्त्रमा पुरा हुँदैन। प्यारा भक्त भागवत साँच्चै भने हुन त अब 24 अक्षरको गायत्री मन्त्र भनिन्छ होइन, तर त्यहाँनिर हामीले जप्दाखेरि के गर्नुपर्दछ? ब्यारीतिर शिरो मन्त्रसहित हामीले त्यो मन्त्र जप्नुपर्छ। प्यारा भक्त भागवतहरू कुरा त्यो हो, तर त्यो हामी प्राय कसैलाई पनि थाहा छैन। त हामीले बाहिर त सुन्छौँ होइन, त्यसलाई पूर्ण मन्त्र भन्न सकिन्न। हो 24 अक्षरको होइन, नमः शिवाय हो 5 अक्षरको, तर त्यहाँ अगाडि ओम लगाएपछि मात्र त्यो मन्त्र सिद्ध हुन्छ होइन। अब त्यहाँ जस्तै अ उ म नाद र बिन्दु ओममा पनि त्यहाँनिर अगाडि फेरि 5 भए होइन। नमः शिवाय उता पञ्चाक्षरी मन्त्र भन्छौँ हामीले, यता 24 अक्षरी मन्त्र भन्छौँ गायत्री मन्त्रलाई, तर त्यहाँ ब्यारीतिर शिरो मन्त्र हामीले लगाइसकेपछि अनि बिचको 24 अक्षरी मन्त्रले अनि हामीलाई काम गर्छ। हामीले यसरी बुझ्नुपर्दछ। 3 पटक गायत्री मन्त्र गरेर चाहिँ वायुलाई रोक्नु पर्दछ भनेर बताइएको छ। अब प्राणीहरूको यो आयामलाई प्राणायाम भनिन्छ। चन्द्रमा र सूर्य लगायतका ग्रह जहाँ पुगेर फर्किन्छन् यसरी बताइएको छ। अब चन्द्र र सूर्य लगायतका ग्रह जहाँ पुगेर फर्किन्छन् प्राणहरूको यो आयामलाई प्राणायाम भनिन्छ। हामीले यसरी बुझ्नुपर्दछ। तर प्राणायामका आधारमा ध्यानमा एकाग्र भएका योगी गएपछि आजसम्म फर्किएका छैन। चन्द्र र सूर्य त घुमिरहन्छन् नि त होइन, आफ्नो चाहिँ परिधिमा उनीहरू घुमिरहन्छन्, तर प्राणायामका आधारमा ध्यानमा एकाग्र भएका योगीहरू जहाँ जान्छन् मोक्ष हुन्छन्, तर उनीहरू आजसम्म पनि फर्किएका छैनन्। त्यो चक्करमा पर्नु पर्दैन भन्ने कुरो हो यसको मतलब। जुन ब्राह्मणले 100 वर्ष तपस्या गरेर उसको टुप्पोले 1 थोपा पानी पिउँछ, उसले जुन फल पाउँछ त्यही फल योगीहरूलाई एउटा प्राणायामबाट प्राप्त हुन्छ भनेर बताइएको छ। ल हेर्नुहोस्, जुन व्यक्तिले बिहानको उषाकालीन समयमा उठेर 1 पटक प्राणायाम गर्छ त्यो आफ्ना सबै पाप तत्कालै पखालेर ब्रह्मलोकमा जान्छ भनेर बताइएको छ। त्यसैले प्राणायामको त धेरै ठुलो महत्त्व छ प्यारा भक्त भागवतहरू। त प्राणायाम गर्दा एक प्रकारले हाम्रो चाहिँ यो योगको तरिकाले पनि के स्वास्थ्य रहने भयो, उता पुण्य पनि मिल्ने भयो। फेरि त प्राणायाम गर्दाको मन्त्र पनि छ फेरि प्यारा भक्त भागवतहरू, यी कुराहरू पनि छन् होइन। एक प्रकारले त प्राणायाम गर्नु अहिले त विज्ञानले प्रुभ गरिसक्यो, एकदम मस्तिष्कदेखि लिएर हाम्रो शरीरमा ऊर्जा प्राप्ति हुन्छ, विभिन्न रोग लाग्नबाट हामी चाहिँ बच्दछौँ। लागेको छ भने पनि
हामीले निरन्तर प्राणायाम गर्दै गइयो भने हाम्रो फोक्सोदेखि लिएर मुटुदेखि लिएर सबै कुरा राम्रो हुन्छ भनेर यसरी बताइन्छ। त अलिकति समय हुने व्यक्तिले यो प्राणायामलाई अलिकति चाहिँ हामीले बल दिने हो भने धेरै राम्रो हुन्छ। तर व्यस्त धेरै भइन्छ र कार्यमा अलिकति गाह्रो हुन्छ र मात्रै हो, नत्र अलिकति टाइम छ बिहानको समयमा होइन भने त हामीले प्राणायामलाई अधिकाधिक महत्त्व दिनुपर्दछ। प्यारा भक्त भागवतहरू हेर्नुहोस् त, श्री शिव महापुराणमा पनि यहाँनिर भनियो एक तरिकाले पुण्य मिल्ने भयो, अर्को तरिकाले हाम्रो शरीर मजबुत हुने भयो। हेर्नुहोस् है, यी कुराहरू रहेको छ। अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू, आलस्य रहित भएर एकान्तमा बसेर नियमित प्राणायाम गर्नुपर्दछ। वृद्धावस्था र मृत्युलाई पराजित गर्दछ जसले प्राणायाम गर्दछ। वायु जस्तै गतिशील हुँदै आकाशमा घुम्दछ अन्तिममा त्यो व्यक्ति। त्यसले सिद्धहरूको स्वरूप, कान्ति, स्मरण शक्ति, पराक्रम र तेज प्राप्त गर्दछ। यसरी बताइएको छ। उसको गति वायुको जस्तै हुन्छ, उसलाई परम सुख प्राप्त हुन्छ। यसरी साम्बसदा शिवले पार्वतीलाई बताउनुहुन्छ, मैले तिमीलाई योगीले वायुको रूप प्राप्त गर्ने विषयमा बताइदिए। त प्राणायामद्वारा उसले वायु रूपलाई प्राप्त गर्दछ। यसको मतलब सिधा थोरै हिसाबले हामीले बुझ्दाखेरि त्यसका लागि हामीले के गर्नुपर्ने रहेछ? प्राणायाम गर्नुपर्ने रहेछ। प्यारा भक्त भागवतहरू, यो कुरा हामीले आजको कथा प्रसङ्गमा श्रवण गऱ्यौँ, ज्ञानवर्धक रहेको थियो। अब अन्य कथा प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। सबले भनौँ हर हर महादेव।